नमस्कार, कार्यक्रम हाम्रो सवालको नयाँ अंकमा स्वागत छ। म प्रदीप बस्नेत। भूकम्प पीड़ितहरूलाई निशुल्क कानूनी परामर्श र कानूनी सहायता प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडिया नेटवर्कले यो कार्यक्रम उत्पादन गरेको हो। सधैँझै कार्यक्रमको करिब आधा घण्टाको अवधिभर पुनर्निर्माणसँग सम्बन्धित विभिन्न समाचार सामग्री, विश्लेषण र अन्तर्वार्ता सहित म तपाईहरुसँगै हुनेछु। तपाई यो कार्यक्रम प्रत्येक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगाहर्जमा र 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज तथा धनगढ़ीमा पनि सोही समयमा सुन्न सक्नुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकको रेडियो सिन्धु 105 मेगाहर्ज, गोर्खाको रेडियो गोर्खा 92.8 मेगाहर्ज, दोलखाको रेडियो सैलुङ 92.7 मेगाहर्ज, सोलुखुम्बुको सोलु एफएम 101.2 मेगाहर्ज र काभ्रेको रेडियो नमबुद्ध 106.7 मेगाहर्जबाट पनि प्रत्येक बुधबार सुन्न सक्नुहुन्छ। श्रोताहरू, कार्यक्रमको आजको अंकमा पहिलो खण्डमा हामी भूकम्प पछिको 3.5 वर्ष लामो अवधिमा पुनर्निर्माणमा के कस्ता प्रगति भए भन्ने बारेको समीक्षात्मक टिप्पणी प्रस्तुत गर्नेछौं। त्यसैगरी हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग पुनर्निर्माणको आगामी योजना र जारी जटिलता चिर्न भइरहेका प्रयासबारे गरिएको विशेष कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रमको अन्तिम खण्डमा भने हामी हालै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको नयाँ नीतिगत निर्णयबाट भूकम्प प्रभावितहरूले के कसरी फाइदा पाउन सक्छन् भन्ने बारेको समाचार सामग्री प्रस्तुत गर्नेछौं। यो कार्यक्रम गैर सरकारी संस्था राष्ट्र निर्माण मञ्च नेपालले उत्पादन गरेको हो। विभिन्न क्षेत्रमा क्रियाशील युवाद्वारा विक्रम सम्वत 2069 मा स्थापित यो संस्था पछिल्लो समय भूकम्प पीड़ितहरूका लागि निशुल्क कानूनी तथा मनोसामाजिक परामर्शमा केन्द्रित छ। 2072 को भूकम्प लगत्तै यस संस्थाले निरन्तर रूपमा भूकम्प प्रभावित समुदायको हितमा काम गरिरहेको छ। अहिले भूकम्प प्रभावित जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, सोलुखुम्बु र गोर्खा जिल्लामा केन्द्रित रहेर यस संस्थाले काम गरिरहेको छ। जिल्ला संयोजक समेत परिचालित गरेर संस्थाले भूकम्प प्रभावितलाई कानूनी शिक्षा, कानूनी परामर्श र नेपाल सरकारद्वारा प्रदान गरिएका विभिन्न अनुदान, ऋण र राहतका कार्यक्रमबारे जानकारी दिइरहेको छ। तपाई पनि भूकम्प प्रभावित हुनुहुन्छ र निशुल्क कानूनी परामर्श चाहनुहुन्छ भने संस्थाको सम्पर्क नम्बर 0162000129 र मोबाइल नम्बर 9851154886 मा फोन गरेर समस्याको समाधान खोज्न सक्नुहुनेछ। त्यसैगरी सिन्धुपाल्चोकमा अन्जुकला राईको 9862111306 र गोर्खा जिल्लामा रमेश अधिकारीको 9846070471 मा फोन गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। कार्यक्रमको पहिलो खण्डमा हामी भूकम्प पछिको 3.5 वर्ष लामो अवधि भएको पुनर्निर्माणको प्रगति बारेको समीक्षात्मक टिप्पणी प्रस्तुत गर्दैछौं। भूकम्प गएको 3.5 वर्षको अवधिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्व बारम्बार फेरबदल भइरह्यो। स्थानीय तहको निर्वाचन, प्रादेशिक निर्वाचन पनि यही बीचमा सम्पन्न भयो। स्थिर सरकारको गठन पनि यही बीचमा भयो। सरकारले भूकम्प पछिको पुनर्निर्माणलाई प्राथमिकतामा राखेको बताए पनि पुनर्निर्माणले खासै गति लिन सकेन। भूकम्प पीड़ितले समयमै अनुदान पाउन नसक्ने, नीतिगत र कानूनी जटिलताको समयमै सम्बोधन हुन सकेन। त्यस्तै भूमिहीन र जमिनको स्वामित्व नभएका भूकम्प पीड़ितले समयमै राहत पाउन सकेनन् र पाउन लायक भूकम्प पीड़ित पनि नीतिगत अन्योलमै फँसिरहे। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका 6,68,280 सँग प्राधिकरणले अनुदान सम्झौता गरेको थियो। तर त्यसमध्ये 6,23,926 जनाले पहिलो किस्ता बुझे भने दोस्रो किस्ता जम्मा 4,66,838 ले मात्रै बुझे। तेस्रो किस्ता बुझ्नेको संख्या अत्यन्तै थोरै अर्थात 2,47,535 मात्रै रहेको छ। यो तथ्याङ्कले बताउँछ कि 3,76,391 अति भूकम्प प्रभावितले तेस्रो किस्ताको अनुदान बुझ्न सकिरहेका छैनन्। निजी भवनको पुनर्निर्माणको गति जसरी सुस्त छ, शैक्षिक संस्था, सांस्कृतिक सम्पदा, स्वास्थ्य संस्था, सुरक्षा निकायको भवन र खानेपानी पूर्वाधारको पुनर्निर्माण पनि सम्पन्न हुन सकेको छैन।
7,552 शैक्षिक संस्थानको पुनर्निर्माणको लक्ष्य राखेको प्राधिकरणले अहिलेसम्म 3,816 शैक्षिक संस्थानको पुनर्निर्माण सकेको छ भने 2,369 को पुनर्निर्माण जारी छ। 1,447 शैक्षिक संस्थानको भने अहिलेसम्म पुनर्निर्माण शुरू गरिएको छैन। यसबाट बुझ्न सकिन्छ कि समयमै पुनर्निर्माण सम्पन्न नहुँदा हजारौं विद्यार्थीहरू प्रभावित भइरहेका छन्। भूकम्पबाट 753 सांस्कृतिक सम्पदा आंशिक र पूर्ण क्षति भएको थियो, जसमध्ये 185 को पुनर्निर्माण सम्पन्न भएको छ भने 309 को पुनर्निर्माण जारी छ। 259 सांस्कृतिक सम्पदाको भने अहिलेसम्म पुनर्निर्माणको छाँटकाट नै छैन। यसले गर्दा सयौं वर्ष लामो इतिहास भोगेका सम्पदाहरू नष्ट हुने र भविष्यका पुस्ताले त्यस्तो सम्पदा देख्ने अवसर गुमाउने सम्भावना बढेको छ। भूकम्पबाट पूर्ण क्षति र आंशिक क्षति पुगेका 1,197 स्वास्थ्य संस्था मध्ये 643 को पुनर्निर्माण र प्रबलीकरण सम्पन्न भएको छ भने 145 को पुनर्निर्माण र प्रबलीकरण जारी छ। यसबाट बुझ्न सकिन्छ 409 स्वास्थ्य संस्था अहिले पनि अस्थायी टहरोमै सञ्चालित छन्, जसबाट स्वास्थ्य सेवा मात्रै प्रभावित भएको छैन, समयमै गतिलो उपचार पाउने जनताको पनि हक कुण्ठित भएको छ। भूकम्पबाट 383 सुरक्षा निकायका भवन प्रभावित भएकोमा 178 को पुनर्निर्माण शुरू नै भएको छैन। त्यस्तै 3,212 खानेपानी पूर्वाधारमा भूकम्पले क्षति पुर्याएको थियो, जसमध्ये 1,751 खानेपानी पूर्वाधारको पुनर्निर्माण शुरू नै गरिएको छैन। खानेपानी पूर्वाधारको काम समयमै शुरू नहुँदा भूकम्प प्रभावितहरू स्वच्छ खानेपानीको पहुँचबाट वञ्चित भइरहेका छन्। यसरी निजी आवास मात्रै होइन, सार्वजनिक संस्थान, सरकारी भवन र शैक्षिक र स्वास्थ्य संस्थाहरूको पनि समयमै पुनर्निर्माण नसकिँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र समग्र सरकारकै क्षमतामाथि प्रश्न उठिरहेको छ। श्रोताहरू, भर्खरै तपाईले सुन्नुभयो भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगति बारेको विश्लेषणात्मक रिपोर्ट। भूकम्पपछिको पुनर्निर्माण किन सुस्त भइरहेको छ, के कस्ता नीतिगत कारण र के कस्ता व्यावहारिक कठिनाई र सरकारी कर्मचारी र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बीचको समन्वयको अभावले पुनर्निर्माण भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको कामलाई कसरी तीव्रता देलान्, यी र यस्तै प्रश्नहरूको उत्तर हाम्रा साथी ईश्वर दाहालले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई सोधेका छन्। अबको क्रममा सोही कुराकानीको मुख्य अंश। सर, जतिखेर भूकम्प गयो, भूकम्प पश्चात पुनर्निर्माण प्राधिकरणको अवधारणा आयो र त्यतिखेर कमान्ड तपाईले सम्हाल्नु प्राधिकरणको, त्यतिखेर धेरै जटिलताहरू थिए। रिसोर्स कहाँबाट ल्याउने, दाता गुहार्नुपर्ने एउटा फरक त्यतिखेरको परिस्थिति थियो भने अहिले फरक परिस्थिति छ। त्यतिखेरको एज अ प्राधिकरणको कमान्ड सम्हाल्दा र अहिलेको कमान्ड सम्हाल्दा फरक कस्तो छ सर? यहाँले भन्नुभयो जस्तै वास्तवमा मैले त्यतिखेरको सम्हाल्दाखेरि शून्यताबाट काम सुरु गर्नुपर्ने थियो, जिरोबाट। कानूनको किताब एउटा हातमा लिएर मैले सधैँ भन्ने गर्छु, प्राधिकरणको कुर्सी कहाँनिर बस्ने हो भनेर चाहिँ ठाउँ खोज्दै चाहिँ पुनर्निर्माणको काम सुरु गर्नुपर्ने थियो भने अहिले हिजोको त्यो जगमा मैले करिब 1 वर्षभित्रमा चाहिँ बनाएको एक खालको जग जुन थियो, त्यो जगमा आधारित भएर विधि, प्रक्रिया, कानून, त्यसका चाहिँ वितरण प्रणाली, सबै कुरा, रकम वितरण प्रणाली, सबै कुराको जगमा उभिएर काम गर्न थालेको स्थिति छ। एउटा त्यो खालको फरकपन चाहिँ अहिले देखिन्छ। दोस्रो चाहिँ फरक चाहिँ के हो भन्दाखेरि त्यो समयमा राजनीतिक खालको अस्थिरताको एउटा परिवेश थियो। संविधान अनुसारको चाहिँ निर्वाचन हुन सकिरहेको स्थिति थिएन, हुन्छ कि हुँदैन भन्ने चाहिँ स्थिति थियो। सरकारहरूको परिवर्तनको खालको अवस्था थियो। आज राजनीतिक स्थिरताको अवस्था छ। एकातर्फ सरकार स्थिर खालको सरकार छ भने अर्कोतर्फ चाहिँ स्थानीय तहमा, प्रदेश तहमा र चाहिँ केन्द्रीय तहमा, तिनै तहमा संविधान अनुसार निर्वाचित जनप्रतिनिधिहरू चाहिँ कार्यरत हुनुहुन्छ र चाहिँ जनताको निर्वाचित सरकार छ। अहिले यो हिजो गाउँपालिका गाविसहरूमा चाहिँ सचिवहरू पुर्याउने खालको अवस्था थिएन भने आज जनप्रतिनिधि, जनताको प्रतिनिधिहरूले काम गरिराख्नु। यो मलाई तात्विक रूपमा चाहिँ यो खालको भिन्नताको अवस्थामा छ। र तेस्रो कुरा चाहिँ हामीले चाहिँ पुनर्निर्माणको केही हदसम्म भए पनि हिजोकै जगमा टेकेर केही काम अगाडि बढाएको छ, केही कामहरू अलिकति चाहिँ बिचमा अलिकति चाहिँ बोटलनेक भएछ, केही अल्मलिएर बसेको अवस्थाहरू पाएँ मैले यहाँ आउँदाखेरि। तर मूल रूपमा चाहिँ काम चाहिँ जुन ट्र्याकमा जाने हो त्यो ट्र्याक चाहिँ करिब सम्हालेको स्थिति छ। यद्यपि केही ढिलो चाहिँ हामी भएको छौँ, ट्र्याक चाहिँ सम्हालेको स्थिति छ। भन्नलाई भनिन्छ विधि, प्रक्रिया, व्यवस्था भनिन्छ, तर त्यसको केन्द्रमा भनेको मान्छेको इच्छा शक्ति मेजर हुन्छ। संसारका हरेक परिवर्तनहरू, संसारका हरेक कर्महरूमा होइन, उसको त्याग, उसको संकल्प त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँले जुन सपना देख्नु भएको थियो, अर्थात् जुन एउटा प्रेडिक्सन बनाउनु भएको थियो पहिलो चरणमा, किनभने त्यो सबै जिम्मेवारी तपाईँको नेतृत्वमा थियो,
त्यो प्रेडिक्सन अनुसार पुनर्निर्माण प्रक्रिया अगाडि बढेछ अर्थात् तपाईँको त्यो सपनालाई अझ म थप मजबुत बनाउँछु भनेर अहिले जसरी आउनु भएको छ त्यो त्यतिखेर देखेको सपना र अहिलेको वस्तुस्थितिलाई जोड्दा तपाईँ कति आशावादी हुनुहुन्छ, तपाईँ कति सहज महसुस गरिरहनु भएको छ, के छ सर? यसमा मैले चाहिँ वास्तवमा फ्र्याङ्कली भन्दाखेरि, स्पष्ट रूपमा भन्दाखेरि चाहिँ के देख्छु भने जुन तहको सपना हिजो थियो ठ्याक्कै त्यही सपनामा यो 19-20 महिनाको अवधिमा म चाहिँ बीचमा नरहँदाखेरिको अवस्थामा त्यो सपना अनुसार त्यो खालको भिजन अनुसार चाहिँ पुनर्निर्माणको जति पनि अरू सबै कामहरू त्यसका अवयवहरू परिचालन हुनु पर्थ्यो त्यो सबै परिचालन हुन सकेको यो बीचमा रहेन। हामीले के बुझ्यौं भन्दाखेरि पुनर्निर्माणको काम पैसा दिएपछि हुन्छ भन्ने खालको क्रममा मात्रै बुझ्यौं। एउटा चाहिँ उदाहरणको रूपमा जस्तो निजी आवासको पुनर्निर्माणको काम बैंकबाट चाहिँ पैसा दिने खालको एउटा प्रणाली विकास गर्यौं। त्यसमा 5 वटा विभिन्न तत्त्वहरू आवश्यक थियो। निर्माण कर्मीहरूको सहज आपूर्ति, निर्माण सामग्रीको सहज आपूर्ति, पैसा त्यसको ब्याजको रूपमा दिने, सहुलियत ब्याजमा दिने खालको पैसाको चाहिँ सहज खालको चाहिँ व्यवस्थापन, त्यसपछि गएर समुदायको व्यापक परिचालन, स्थानीय तह चाहिँ स्थानीय सरकार जो छ त्यसको व्यापक परिचालन, यो खालको कुराको चाहिँ त्यससँग अनुनासित रूपमा जोडिएका विषयहरू थिए। अहिले घरहरू चाहिँ तपाईको करिब स्काटर ढंगले नै छरिएर रूपमा बन्न थालिसकेको स्थिति भइसकेको छ। अब हामी त्यो सपना जुन खालको थियो एकीकृत बस्तीहरू बनाउने त्यो सपना हामी त्यही रूपमा पूरा गर्न सक्ने अवस्थामा चाहिँ छैनौं। यो चाहिँ एउटा खालको चाहिँ तपाईको चाहिँ हिजोको त्यो भन्दा अलिकति फरक छ। तर पनि मैले चाहिँ के चाहिँ अहिले चाहिँ विचार गरेको छु, हामीले विगतमा कहाँनिर कमजोरी भयो भनेर कोट्याएर यो कुरामा चाहिँ गएर अल्मलेर चाहिँ बस्ने बेला छैन। अब बाँकी अवधिको 2 वर्ष 4 महिनाको जुन अवधि छ त्यो भित्र चाहिँ के काम गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने खालको त्यो चाहिँ सोचका साथ अगाडि जानुपर्छ। र अहिले मैले हिजोको तहको चाहिँ त्यो कुरालाई छाड्दिउँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सपना जुन लेभलमा देखिएको ठ्याक्कै त्यस्तो लेभलमा त होइन, तर निराशा भइहाल्ने स्थिति पनि होइन। हामी चाहिँ त्यसलाई चाहिँ एउटा ढंगको नयाँ चरणमा पार लगाउँछौँ। सामाजिक आर्थिक पुनर्स्थापनाको मूल काम, मूल मर्म जुन जनताको जीवनमा परिवर्तन ल्याउने खालको कुरा हो। भौतिक पूर्वाधारको हिसाबले घर त बनायो, पूर्वाधार त बन्यो फिजिकल हिसाबले, तर उनीहरूको सामाजिक र आर्थिक जीवनमा परिवर्तन ल्याउने खालको कुराको केही न केही कुरा चाहिँ नगर्ने भनेदेखि पुनर्निर्माण चाहिँ त्यो चाहिँ अधुरो रहन्छ। यसमा चाहिँ त्यसको सम्पूर्णतामा चाहिँ सम्पन्न हुने स्थिति छैन। त्यसैले त्यो कुरामा पनि हामीले ध्यान दिएर अगाडि जानुपर्ने अवस्था छ र यो सपनालाई कुनै न कुनै ढंगले यो 2 वर्षको अवधिभित्रमा सम्बोधन गर्ने गरेर हामी जान्छौँ नै। सर अहिले पुनर्निर्माण कहाँनेरि छ सर? तपाईँ आइपुग्दा पुनर्निर्माण कहाँनेरि देख्नु? ओभरअल यसको समीक्षा गर्नु पर्यो भने नेपालको पुनर्निर्माण अभियान कहाँ छ भनेर मैले प्रश्न सोधेँ भने के भन्नुहुन्छ सर? पुनर्निर्माणको समग्रतामा हेर्दाखेरि हामी एउटा 2टा खम्बाका रूपमा पुनर्निर्माणलाई हेर्नुपर्छ भन्ने लाग्छ। एउटा सामाजिक आर्थिक पुनर्स्थापनाको पक्ष, अर्को भौतिक पूर्वाधारको र घरहरूको पुनर्निर्माणको पक्ष, भवनहरू जति पनि पूर्वाधार छन् त्यसको। यो हिसाबले हेर्दाखेरि हामी भौतिक चाहिँ हिसाबले चाहिँ पुनर्निर्माणको कामहरू केही हदसम्म चाहिँ अगाडि बढेको स्थिति भएको छ। तर आर्थिक सामाजिक पुनर्स्थापनाको जुन कार्यक्रम हो, जुन खालको योजना हो विगतमा पञ्चवर्षीय योजना पुनर्निर्माणसँग र पुनर्स्थापनासँग योजना हो, त्यो आधारमा हेर्ने भनेदेखि यो हामी काम धेरै नै पछाडि भएको छ। करिब शून्यता जस्तो अवस्थामा हामी छौं। शिक्षाको क्षेत्रमा हेर्ने भने केही हामी अलिकति अगाडि बढेका छौं। त्यसमा करिब चाहिँ हामी चाहिँ 50% को हाराहारीमा चाहिँ त्यो निर्माणको क्रमहरू अगाडि बढिरहेको छ। अर्को चाहिँ तपाईको चाहिँ करिब सम्पन्न भएको छ भने 1/3 जति चाहिँ करिब चाहिँ हाम्रो चाहिँ निर्माणको क्रममा छ। करिब 1/3 जतिको करिब चाहिँ कामहरू सुरुवात गर्नुपर्ने अवस्थामा देखिन्छ। अलिकति मैले यहाँलाई रोके पछि आउँछु म अझ यसमा। तपाईलाई हामी गाउँमा जाँदा 2-3टा कुराहरूमा अलि मान्छेको सबैभन्दा बढी चासो देखिन्छ। हुन त तपाईलाई प्रश्न अहिले गर्न सान्दर्भिक हुन्छ कि हुँदैन, अझ 2-4 महिनापछि गर्न पाए हुन्थ्यो, तैपनि अब हामीले गर्नै पर्छ। तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ। सहुलियत ऋण असाध्यै मान्छेलाई तीव्र चासोको विषय रह्यो र मान्छेको बुझाइ कहाँ रह्यो भने अलि राम्रो घर बनाउँछु भनेर कुरेको बैंकले हामीलाई ऋण दिएन भन्ने एउटा बुझाइ। सहुलियत काठ दिने भनेर भन्यो राज्यले। सहुलियत काठकै रूपमा अहिले हामीले काभ्रेमा मात्रै निवेदन हेर्यौँ भने हजारौं निवेदन छ सहुलियत काठ पाऊँ भनेर। नजिकै काठमाडौँ नजिक हो काभ्रेमा, अब टाढाको जिल्लाको कुरा हेरौँ होइन। र अर्कोतर्फ यी जति पनि पुनर्निर्माणका लागि चाहिने आधारहरू थिए र राज्यले जहाँनिर छुट दिन्छु भने अनुदानको पक्ष त एउटा रह्यो, यहाँ त त्यति धेरै काम हुन सकेका छैन। यो विषयमा तपाईँले के सोच्नु भएको छ? यसमा मैले चाहिँ वास्तवमा आउने बित्तिकै यो अनुदानको रकम र पैसाको चाहिँ जुन व्यवस्थापन छ सहुलियत ऋणको त्यसको बारेमा मैले चासो राखेर चाहिँ गम्भीर हिसाबले छलफल अगाडि बढाएँ। र यसमा अहिले चाहिँ हामी करिब एउटा निष्कर्षमा के पुग्दैछौँ भन्दा कि हाम्रो 15 लाख 25 लाख रुपियाँको जुन ऋण चाहिँ यदि अहिलेसम्म प्राप्त गरेको छ उहाँहरूलाई 10 वर्षसम्मको जुन सम्झौता छ त्यो अनुसार निरन्तरता दिने एउटा काम यो गर्न जरुरी छ। कि नत्र उहाँहरूलाई एउटा सम्झौता गर्ने अहिले चाहिँ सरकारको चाहिँ भनौँ न राष्ट्र बैंकको ऐनले गर्दा मिलेन भनेर जाने कुरा त्यो धोका हुन्छ। त्यसमा चाहिँ राष्ट्र बैंक चाहिँ अहिले चाहिँ स्पष्ट भएको अवस्था छ र अर्थ मन्त्रालयले पनि त्यो खालको निर्देशन जारी गरिसकेको अवस्था छ। त्यसमा हामी एउटा टुङ्गो लगाएका छौँ। हामी जति गाउँमा पुगेका छौँ एज अ सञ्चारकर्मीको रूपमा सबैभन्दा बढी मान्छेको चासो भनेको सहुलियत ऋण छ, किनभने त्यो म्यासेज सबैतिर पुगेको छ। गाउँ गाउँमा वित्तीय संस्था तथा बैंकिङ संस्थाहरू पुगेका छन्। त्यस्तै अर्को काठको सर होइन, हामीले हेऱ्यौँ भने अलिकति पहाडी भूखण्डमा काठ आफै प्राप्त नहुने अवस्था पनि देखिन्छ होइन। अलिकति हिमाली रेन्जका जिल्लाहरू पनि त छन् जहाँ भूकम्प प्रभावित जिल्लाहरू,
जहाँ वन मन्त्रालयको एउटा निर्देशिका नै आयो होइन, विशेष गरी भूकम्प प्रभावितलाई काठ उपलब्ध गराउने भनेर। त्यो रूपमा कुरा पनि पुग्यो होइन, टिम्बर कर्पोरेसनलाई दिएको छ भनेर पनि भन्यो, तर काठ पुगेको छैन मान्छेलाई। यो विषयमा सरको दृष्टि पुगेको छ कि छैन? मैले चाहिँ यसमा म पहिलो कुरा गरौँ चाहिँ यो सहुलियत ऋणको हिसाबले हामी त्यो खालको अगाडि बढाइराखेका छौँ र मलाई लाग्छ आउने चाहिँ एकाध हप्ताभित्रमा यो कुराको टुङ्गो लागेर चाहिँ अगाडि बढ्छ भन्ने मेरो विश्वास छ होइन। दोस्रो कुरा चाहिँ हाम्रो काठको सन्दर्भमा यो विषयमा छलफल अगाडि बढाएको छ। हाम्रो स्थानीय सामुदायिक वन उपभोक्ता समितिहरूबाट पनि कसरी व्यवस्थापन गर्न सकिन्छ यसको बारेमा गम्भीर छलफल गर्नु पर्यो भन्ने कुराकानी भइसकेको छ। यसलाई अलि बढी छलफल गरेर हामीले चाहिँ टुङ्गो लगाउने भन्ने कुराकानी गरिरहेका छौँ। त्यसको यथार्थ अहिलेको वास्तविक अवस्था कति हो, जुन ढङ्गले कुराहरू आइरहेका छ हामी त्यो यथार्थ कुरा बुझ्न खोजिरहेका छौँ अहिले। त्यसको निम्ति अहिले चाहिँ गाउँ गाउँमा हामीले चाहिँ स्थानीय चाहिँ प्रत्येक पालिका तहमा पुनर्निर्माणको कार्यान्वयन योजना पनि बनाउनु पर्यो। यो 2 वर्षको कार्यान्वयन योजना बनाउनु पर्यो। घरहरू चाहिँ अहिले यो आर्थिक वर्षभित्रमा घरहरू निर्माणको काम चाहिँ मूलभूत रूपमा चाहिँ सम्पन्न गर्ने, केही चाहिँ गुनासो सुन्ने शहरी क्षेत्रका कुराहरू बाहेक चाहिँ सम्पन्न गर्ने भनेको छौँ। त्यस्तै रियलमा चाहिँ के कारणले घर बनाउन सकिरहेका छैन, पैसाको कारणले बनाउन सकेको कुन कुन गाउँपालिकामा कहाँ हो, काठको कारणले चाहिँ समस्या भएको कहाँ हो, स्थानीय निर्माण सामग्री बाहिरबाट लिएर जाने निर्माण सामग्रीको कारणले कहाँ हो, निर्माण कर्मीहरू नभएको कारणले समस्या परेको कहाँ हो, के चाहिँ समस्या छ वास्तविक रूपमा प्रत्येक गाउँपालिका वाइज गाउँपालिकागत हिसाबले त्यसको तथ्याङ्क सङ्कलन गर्ने कामको प्रक्रिया मैले निर्देशन दिएर टिम परिचालन भइसकेको अवस्था छ र मलाई लाग्छ आउने चाहिँ 1-2 हप्ताभित्रमा हामी सम्पूर्ण कुराको अवस्था हामी चाहिँ वास्तविक अवस्था चाहिँ लिनेछौँ। त्यो आकलन गरिसके पछाडि जहाँ जहाँ काठको समस्याको कारणले भएको कुरा कहाँ हो त्यो कुरा हामी त्यही ढङ्गले लिन्छौँ। अरू निर्माण सामग्रीको कुराले कहाँ हो त्यही ढङ्गले समाधान गर्ने प्रक्रियामा अगाडि जान्छौँ र त्यसो गरेपछि हाम्रो चाहिँ 1-2 वर्षको पुनर्निर्माणको कार्ययोजना चाहिँ हामी तयारी हुनेछ र त्यो कार्ययोजनाका आधारमा यो सहयोग चाहिँ जे पुर्याउनु पर्ने हो त्यो सहयोग दिने खालको तरिकाले हामी अगाडि जान्छौँ। अलिकति भूमिहीनको कुरा गर्दा सोलुखुम्बुको दुधकण्ड नगरपालिकामा चाहिँ 2 लाख रुपियाँ आइदियो भने हामी घर बनाउन सक्छौँ भने मान्छे टन्नै भेटिन्छन् होइन, किनभने त्यहाँनिर जग्गा किनेर 2 लाख रुपियाँमा घर बन्न सक्छ जुन भूमिहीनहरूलाई हामीले दिने भनेका छौँ। त्यही कुरो बनेपा नगरमा भनियो भने उहाँहरू दूर दूर अझै टाढै आफ्नो बस्तीमा ल ठिक छ सहरको केन्द्रमा बस्दिनँ टाढै जान्छु भन्दा नि उहाँले नपाउने अवस्था छ। यो अलिकति जटिलता देखिन्छ। जस्तै घरै बनाउन चाहन्छु भन्दा नि तर काभ्रेको मान्छेले धादिङै गरेर बस्छ भन्न त सकिँदैन, उसको थाथलोको नि एउटा महत्त्व रहन सक्ला। यस्ता समस्याहरूको गाँठो फुकाउन प्राधिकरणले नहुँदा नि राज्य अर्थात् सरकारले केही निर्णय गरिदिनु पर्ने हुनसक्छ अर्थात् यसको लागि थप विचार गर्नुपर्ने हुनसक्छ। यसमा सरले केही सोच बनाउनु भएको छ? यसमा हिजो मात्रै निर्देशक समितिको बैठक बसेर यसको पनि गाँठो हामीले फुकाइसकेका छौँ र यो कुरा वास्तवमा म चाहिँ पहिलेदेखि जानकार थिएँ। यो बीचमा पनि ठुलो ग्याप चाहिँ रह्यो, यो काम चाहिँ टुङ्गो लगाउनु पर्ने थियो, टुङ्गो लगाएको अवस्था भएन छ प्राधिकरणमा। र हामीले के भन्यौँ भन्दाखेरि सम्बन्धित स्थानीय तहले त्यस्तो खालको चाहिँ परिवारहरूलाई भूमिहरूलाई परम्परागत रूपमा बसिरहेको स्थिति छ लामो समयदेखि, अहिले नि प्रति जग्गा हो, त्यो चाहिँ जग्गा प्राप्त गर्न सक्ने खालको एउटा निश्चित प्रक्रियाबाट प्राप्त हुन सक्ने स्थिति छ भने त्यही ठाउँमा राख्ने कुराको निर्णय गर्न सक्ला। त्यो निर्णय तपाईँहरू गर्नुहोस् र त्यसको आधारमा सिफारिस गर्नुहोस्। हामी त्यसको आधारमा पैसा उपलब्ध गराउने र घर निर्माण गर्ने कुराको निम्ति हामी चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले निर्णय गरेका छौँ। निर्णय नै गरिसकेका छौँ। दोस्रो, सुकुम्बासी होला अरू खालको चाहिँ समस्या छ भने अर्को कुनै ठाउँमा सारेर अहिले चाहिँ वन क्षेत्र छ कहीँ छ समस्या हो भने अर्को क्षेत्र कहाँनिर हो कहाँनिर सारेर चाहिँ गर्दाखेरि ठिक हुन्छ। त्यो उपयुक्त ठाउँमा सार्नुहोस्। पुनर्निर्माण गर्ने कुरामा घर बनाउने कुरामा छाना मुनि बस्न नपाउने खालको जुन खालको अवस्था छ त्यो अवस्था अन्त्य गर्नुपर्छ। अब जग्गा प्राप्त भएन, सुकुम्बासीको समस्या जग्गा दिने कुराको साथमा चाहिँ समस्या समाधान हुन्छ भनेर पर्खेर बसेर जनतालाई पीडादायी अवस्थामा राख्नुहुन्न, यसको निकास निकाल्न पर्छ भनेर हामी चाहिँ हिजो निर्णय गरेका छौँ। सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ तपाईँको निर्णय भइसकेको अवस्था छ। हामी अब यसलाई कार्यान्वयनमा लिएर आउँछौँ र यो समस्या समाधान गर्छौँ। सर अब अन्त्यमा यो हामीले बढी निजी आवास छ, किन सबैको चासो निजी आवास थियो, त्यति मात्र होइन हामीले भनेको हाम्रो ऐतिहासिक सांस्कृतिक पुरातात्विक सम्पदाको पुनर्निर्माणको पक्ष पनि छ, राष्ट्रको महत्त्व राख्ने सम्पदाहरूको पुनर्निर्माणको पक्षहरू पनि छ। यी सबैको गति के हुन्छ सर? अब यसभन्दा पछाडि हामी कसरी अगाडि बढ्छौँ? हामी पुरातात्विक र चाहिँ परम्परागत सम्पदाहरूको पनि हामी पुनर्निर्माणको काम द्रुत गतिमा अगाडि बढाउँछौँ। 2 वर्षभित्र हामीले काम सम्पन्न गर्नु छ, हामीसँग समय छैन। त्यसको निम्ति हामीले कुनै काम पहिला गरौँला त्यसपछि पछाडि गरौँला भन्ने समय छैन। हामी सबै काम यो आर्थिक वर्षमा हात हाल्छौँ। त्यसो गऱ्यो भने अर्को वर्षसम्ममा हामीले चाहिँ त्यसलाई काम अगाडि के काम बाँकी रहला, के समय काम लगेर। त्यसैले हामीले के भनेका छौँ भने प्राधिकरण अन्तर्गत चाहिँ अरू सबै कार्य ल्याउँदै पनि पुरातत्व विभागलाई हामी प्राधिकरणको अन्तर्गत नराखिकन त्यो चाहिँ त्यसको निरन्तरता चाहिँ रूपमा राखेका छौँ। त्यो पुरातात्विक सम्पदाको संरक्षणको काम चाहिँ सङ्घीय सरकारको मातहतमा रहेको स्थिति भएको हुनाले विभाग यत्तिकै कायम रहने स्थिति भएको हुनाले विभागलाई त्यो कामको जिम्मेवारी दिएका छौँ र विभाग मार्फत यो काम गराउँछौँ। केही काम बाँकी बच्यो भने नियमित काम अन्तर्गत चाहिँ त्यसपछि कर्मश काम भएर पनि अगाडि जान्छ। यो हाम्रो सोच राखेका छौँ। यी पुरातात्विक सम्पदाहरूसँग सम्बन्धित खालको विवादहरू मलाई लाग्छ केही चाहिँ पाटनमा भक्तपुरमा त्यति ठुलो विवाद देखिएको छैन, त्यहाँ काम चाहिँ
राम्रैसँग चाहिँ अगाडि बढाएको छ। अस्ति भर्खर कृष्ण मन्दिरको चाहिँ हामीले चाहिँ जनताहरूले चाहिँ कृष्ण जन्माष्टमीको दिन चाहिँ जनताले दर्शन गर्ने अवसर प्राप्त हुने स्थिति सिर्जना गर्यौं। सकारात्मक भयो। अस्ति स्वयम्भूनाथको पनि चाहिँ सबैलाई राष्ट्रपतिजीबाट निरीक्षण गरेर त्यसको अगाडि बढ्ने र त्यसको प्रतापपुर अनन्तपुर लगायतका चाहिँ सम्पदाहरू चाहिँ लगायतका कुराहरू पनि भएको छ। हामी चाहिँ 80-90% बराबरको त्यहाँ काम सम्पन्न गरिसकेका छौँ। बौद्धनाथ भइसकेका छ। केही चाहिँ हाम्रो चाहिँ सकारात्मक पक्षहरू पनि छन् जानेर, तर बाँकी भएकोलाई एकसाथ चाहिँ हामी अगाडि बढाउँछौँ। र यसमा रहेका केही बटनलेकहरू रहेछन्, केही जटिलताहरू रहेछन्। रानी पोखरीको कुरा हामीले चाहिँ तपाईँको त्यसपछि काष्ठमण्डप लगायतको कुराहरूमा केही समस्याहरू रहेछन्। हामीले त्यो गाँठो पुकाउने काम पनि मैले गरिदिइसकेका छौँ। केही कुरा बाँकी छन्, त्यसलाई चाहिँ समाधान गर्दै जान्छौँ हामी। रानी पोखरीको वरिपरिको चाहिँ त्यो चाहिँ जुन सम्पदा हो त्यसलाई हिजोकै मौलिक सहीमा बनाउने गरेर कङ्क्रिट स्ट्रक्चर आरसीसी स्ट्रक्चरलाई भत्काउने निर्देशन दिइसकेका छौँ। काठमाडौँ पहिला नेपाली शिलालेख गर्ने कि भनेर कन्फ्युजन पनि रहेछ। त्यसरी चाहिँ जानु हुँदैन। महानगरपालिकाले गर्न सक्ने भए महानगरपालिका गरौँ, भएन भने प्राधिकरणले आफै गर्छ भनेर हामीले भन्यो। पछि चाहिँ महानगरपालिकाले हामी आफै गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। हामी त्यसको अनुगमन गर्छौँ, सहजीकरण गर्छौँ, समन्वय गर्छौँ, स्रोत चाहिन्छ त्यो पनि दिन्छौँ। र चाहिँ किनकि भोलि त्यो संरक्षण गर्नुपर्ने सम्पूर्ण दायित्व फेरि पनि त्यो महानगरपालिका हो। त्यसैले त्यसलाई नै स्ट्रेन्थनिङ गर्नु जरुरी छ। त्यसैले चाहिँ महानगरपालिका मार्फत यसको टेन्डर गर्ने प्रक्रिया अगाडि बढिसकेको स्थिति छ, टेन्डरिङ गरिसकेको स्थिति छ। र त्यसमा अब चाहिँ बाँकी त्यो बालगोपालेश्वर मन्दिरलाई कस्तो ढाँचामा बनाउने भन्ने विषयमा पुरातत्वविदहरूको संरक्षणविदहरूको बारेमा दुईटा मत रहेछ। त्यो मत चाहिँ हामी त्यसलाई चाहिँ एउटा चाहिँ सिद्धान्तमा आधारित भएर त्यो मतलाई चाहिँ एक ढङ्गको ढाँचामा चाहिँ हामी चाहिँ निर्णय गर्ने प्रक्रियामा गइसकेका छौँ। त्यो एउटा काम भयो। हाम्रो चाहिँ काष्ठमण्डपको निम्ति त्यहाँ चाहिँ काष्ठमण्डपको अहिले काम गरेर ठडिने स्थिति चाहिँ भन्दैन, किनकि त्यहाँ चाहिँ काठको काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो भित्र हाम्रो गाह्रो लगाए जस्तो गर्ने काम होइन। काठ चाहिँ पहिला वर्कसपमा तयारी गरेर त्यसपछि मात्रै त्यहाँ लिएर गएर चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ त्यो फ्रेमिङ गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसको निम्ति एउटा वर्कसप पुराना काठहरूको निम्ति चाहिँ तयारी भएर चाहिँ अगाडि बढिरहेको छ। पुरानो डिएसपी कार्यालयमा हनुमान ढोकामा त्यो काम गर्दैछौँ। इन्द्र जात्रा पछाडि अहिले चाहिँ स्थानीय पुनर्निर्माण समितिसँग सम्झौता भएर काठमाडौँ महानगरपालिका 50 लाख रुपियाँ गइसकेको अवस्था छ। इन्द्र जात्रा पछाडि चाहिँ एउटा ठुलो वर्कसप राखेर काठहरू चाहिँ टिम्बर कर्पोरेसनसँग सहमति भएर महतौरीबाट आउने चाहिँ 2 हप्ता जति भित्रमा चाहिँ काठमाडौँ आइपुग्दैछ र त्यो काठको काम चाहिँ गरेर चाहिँ तयारी गर्ने काम चाहिँ हामी अगाडि बढाउँदैछौँ। काष्ठमण्डप पनि अब समस्याको विषय रहँदैन। त्यो समस्या आयो भने हामी समाधान गर्दै जान्छौँ। समाधान त समस्या त आउन सक्छ नि। हाम्रो पुस्ताले गरेको काम पहिलो पटक गर्न लागेको पुनर्निर्माणको काम हो। यसमा त जटिलता आउँछ नि। गाँठो पुकाउने हो, समस्या समाधान गर्ने हो, अगाडि बढ्ने हो। सर अन्त्यमा यो पुनर्निर्माण प्राधिकरणको जग तपाईँले राख्नुभयो। आज त्यतिखेर पनि नेतृत्वमा तपाईँ हुनुहुन्थ्यो। अब गाउँतिरको भाषामा भने तला छापिसकेपछि नै तपाईँ आउनु भएको छ होइन। एउटा यसको छानो छाउने, यसको सुन्दर स्वरूप निर्माण गर्ने, साजसज्जा गर्ने, सारा कुरा गर्ने क्रममा पनि तपाईँ आइपुग्नु भएको छ। नेपाली जनतालाई के भन्नुहुन्छ, जो भूकम्प प्रभावित पीडित आम जनतालाई के भन्न चाहनुहुन्छ अन्त्यमा? यो मैले अहिले पनि सम्झन्छु। हिजो जतिखेर मैले पुनर्निर्माण प्राधिकरणको पहिलो कार्यकालको पहिलो दिनमा चाहिँ मलाई चाहिँ त्यतिखेर सोधिएको थियो, तपाईँ यो पुनर्निर्माणको काम कसरी सम्पन्न हुन्छ, यत्रो ठुलो काम भनेर भन्ने कुरा हुन्थ्यो। मैले त्यतिखेर भनेको थिएँ पुनर्निर्माणको यो समग्र काम जनताको आफ्नो स्वामित्व, अपनत्व र सहायतामा सम्पन्न हुनेछ। श्रोताहरू, भर्खरै तपाईँले सुन्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग सहकर्मी ईश्वर दाहालले गरेको कुराकानी। पुनर्निर्माणको काम समयमै सम्पन्न नभएसम्म हामी यस्ता प्रश्नहरू गरिरहनेछौं। अब हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुगेका छौं। भूकम्प प्रभावितहरूलाई केन्द्रमा राखेर हालै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले केही नीतिगत निर्णयहरू गरेको छ। अबको क्रममा त्यस्ता नीतिगत निर्णयहरू के हुन् र त्यसले भूकम्प प्रभावितहरूलाई कसरी फाइदा पुर्याउनेछ भन्ने बारेको एक सामग्री। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावितहरूले निजी आवास निर्माणका लागि पाउने तेस्रो किस्ताको अनुदान रकम लिने समय बढ़ाएको छ। अब लाभग्राही सूचीमा परेका भूकम्प प्रभावितले आगामी असारसम्म तेस्रो किस्ताको अनुदान सक्नेछन्। प्राधिकरणको पछिल्लो निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको हो। यसका अलावा स्थानीय स्तरबाट आउने गुनासो सुन्ने, अनुगमन गर्ने र आवश्यक कार्यवाहीका लागि प्राधिकरण समक्ष सिफारिश गर्ने अधिकार स्थानीय तहलाई दिने निर्णय गरेको छ। यसअघि यस्तो काम जिल्ला स्थित समन्वय समितिले गर्दै आएको थियो। अबदेखि भूकम्प प्रभावितहरू गुनासो भोगेर सदरमुकाम धाउनु पर्ने अवस्था अन्त्य भएको छ। भूकम्प प्रभावितले नजिकको वडा वा स्थानीय तहको कार्यालयमा गएर आफ्नो गुनासो गर्न सक्नेछन्। तपाईं यो कार्यक्रम प्रत्येक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगाहर्जमा र 101.8 मेगाहर्जबाट पोखरा, नेपालगंज तथा धनगढ़ीमा पनि सोही समयमा सुन्न सक्नुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकको रेडियो सिन्धु 105 मेगाहर्ज, गोर्खाको रेडियो गोर्खा 92.8 मेगाहर्ज, दोलखाको रेडियो सैलुङ 92.7 मेगाहर्ज, सोलुखुम्बुको सोलु एफएम 101.2 मेगाहर्ज र काभ्रेको रेडियो नमोबुद्ध 106.7 मेगाहर्जबाट प्रत्येक बुधबार सुन्न सक्नुहुनेछ।
श्रोताहरू यतिन्जेलसम्म कार्यक्रम हाम्रो सवाल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को साता पनि हामी भूकम्प पछिको पुनर्निर्माणका विविध सवाल र अन्य जानकारी लिएर आउने नै छौं। आजलाई कार्यक्रम संचालक म प्रदीप बस्नेत पनि बिदा हुन्छु। नमस्ते।